नेपालमा थप एक हजार छ सय जनामा कोरोना संक्रमण पुष्टि आज मात्रै सोह्र जना संक्रमितको मृत्यु मृतकको संख्या एक हजार तिन सय एक्काइस पुग्यो आठ महिनापछि खुलेको लुम्बिनी क्षेत्रमा पर्यटकको चहल पहल शुरू भएन तर पूर्वाधार निर्माणको काम भने धमाधम चल्दै अर्घा खाँचीको पाडिनीमा व्यवसायको सुन्तला खेती वार्षिक छ करोडको सुन्तला निकासी गर्ने कृषकहरू यो वर्ष उत्पादन पर्ने अपेक्षामा इराकको सलाहद्दिन प्रान्तमा फेरि आइएसको अर्को हिंसात्मक आक्रमण आक्रमणमा फेरि सात सुरक्षा कर्मीको मृत्यु र स्पानिस बार्सिलोनाको खराब सुरुवात चौबिस अङ्क जोड्न सक्ने बार्सिलोना जम्मा एघार अङ्कमा सीमित नेपालमा आज एक हजार छ सय उनासत्तरी जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ मन्त्रालयले गरेको कोरोना ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले यो सँगै हालसम्म नेपालमा संक्रमितको संख्या दुई लाख बिस हजार तिन सय आठ पुगेको बताउनु भयो विभिन्न आइसोलेसन र कोभिड अस्पतालहरूमा उपचाररत र थप सोह्रजनामा को सोह्रजना कोरोना संक्रमितको मृत्यु भएको छ चौबिस घण्टामा थप एक हजार छ सय उनासत्तरी जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ मन्त्रालयका अनुसार आठ हजार बत्तीस जनामा गरिएको परीक्षणमा एक हजार छ सय उनासत्तरी भेटिएका हुन् यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमितको संख्या दुई लाख बिस हजार तिन सय आठ पुगेको छ पछिल्लो चौबिस घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या पाँच हजार छ सय उना रहेको छ हालसम्म संक्रमण मुक्त हुनेको संख्या एक लाख उनान्सय हजार चौबिस रहेको छ त्यस्तै पछिल्लो चौबिस घन्टामा जनाको मृत्यु भएको छ यो सँगै नेपालमा हालसम्म मृत्यु हुनेको संख्या एक पुगेको छ साथै सक्रिय संक्रमितको सङ्ख्या उन्नाइस हजार नौ सय त्रिसठी रहेको छ त्यस्तै आज मन्त्रालयले कोरोना भाइरसको परीक्षण गर्ने केही प्रयोगशालालाई चौबिस घण्टे स्पष्टीकरण पनि सोधेको छ परीक्षणका क्रममा नेगेटिभ रिपोर्ट आएको नमुना एक महिनासम्म र पोजिटिभ आएको नमुना तीन महिनासम्म भण्डारण गरेर राख्नुपर्ने निर्णय पालना नगरेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले केही अस्पताललाई स्पष्टीकरण सोधेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो यस्तै अब पीसीआर परीक्षण गर्ने सबै प्रयोगशालाले आन्तरिक गुणस्तरमा ध्यान दिनुपर्ने पनि निर्णय गरिएको छ अस्पताल र प्रयोगशालामा स्वपरीक्षण गरी नेगेटिभ रिपोर्ट लिएर हङकङ जापान र दुबई गएकाहरूको उता परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएपछि मन्त्रालयले स्पष्टीकरण सोधेको जनाएको छ दुर्गा भट्ट एनटिभी कोहलपुर सरकारले यही मंशिर पन्ध्र गते देशभर तिन सय छयानब्बे अस्पतालको एकै दिन शिलान्यास गर्ने तयारी गरेको छ अस्पताल नभएका पालिकाहरूमा एकै दिन शिलान्यास गर्ने तयारी अन्तिम चरणमा पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ सरकारले अस्पताल निर्माणका लागि आर्थिक स्रोत र जग्गा समेत सुनिश्चित गरिसकेको छ यी सबै अस्पताल दुई वर्षभित्र बनाइसक्ने सरकारको लक्ष्य छ सबै नागरिकलाई आधारभूत स्वास्थ्य सेवा पुर्याउने लक्ष्य सहित सरकारले अस्पताल नभएका पालिकामा एकै दिन अस्पताल निर्माणको शिलान्यास गर्ने तयारी गरेको हो पाँच दस र पन्ध्र सयको आधारभूत अस्पताल दुई वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी बहुवर्षीय ठेक्का प्रक्रिया अगाडि बढाउन अर्थ मन्त्रालयले सहमति दिने निर्णय गरिसकेको छ यसरी कायम हुने रकम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वार्षिक बजेटमा समावेश गरी पालिकामा सशर्त अनुदानका रूपमा उपलब्ध गराइनेछ चा। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा सबै सबैपालिकामा पाँचदेखि पन्ध्र सयसम्मका आधारभूत अस्पताल स्थापना गर्ने उल्लेख छ कोरोना महामारीका कारण आठ महिनादेखि बन्द लुम्बिनी क्षेत्र खुले पनि पर्यटकको चहल पहल सुरु हुन सकेको छैन लुम्बिनी विकास कोषले लुम्बिनी खुलेको घोषणा गरे पनि कोरोना सङ्क्रमणको त्रासले पर्यटक अझै आउन सकेका छैनन् लुम्बिनी खुलेपछि व्यवसायीले पर्यटकको स्वागतका लागि तयारी भने थालेका छन् कोरोना सङ्क्रमणको रोकथामका लागि होटललाई पटक पटक सेनिटाइजेसन गर्ने पहिलाको तुलनामा सरसफाइलाई बढी जोड दिने कोठा तथा हातको प्रयोग हुने सामग्रीमा सेनिटाइजेसन गर्ने काम भइरहेको छ सरकारले धार्मिक स्थल खुला गर्ने निर्णय गरेपछि लुम्बिनीको मायादेवी मन्दिर क्षेत्र पनि पर्यटकका लागि खुला गरिएको छ विकास कोषले आठ महिना अवधिको सदुपयोग गर्दै केही सौन्दर्य अभिवृद्धिका काम समेत गरेको छ लामो समयपछि पर्यटक आउँदा केही नौलो अनुभूति गराउन सौन्दर्यको काम गरिएको कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठीले बताउनु भयो सौन्दर्यको कामसँगै अन्य पूर्वाधार निर्माण का काम पनि धमाधम भइरहेको छ बाँकेमा अघिल्लो वर्षको तुलनामा यस वर्षको पहिलो चौमासिक अवधिमा लागु औषध सम्बन्धी मुद्दाको सङ्ख्या घटेको छ तर लागु औषधसँग जोडिएर हुने अन्य आपराधिक घटनामा भने कमी आउन सकेको छैन गत आर्थिक वर्ष दुई हजार छिहत्तर सतहत्तरको पहिलो चार महिनामा जिल्ला प्रहरी कार्यालय बाँकेमा लागु औषध सम्बन्धी एकासीवटा मुद्दा दर्ता भए यो आर्थिक वर्षको गत श्रावण यताका सोही चार महिनाको अवधिमा लागु औषधका त्रिपन्नवटा मुद्दा परे दुई आर्थिक वर्षका पहिलो चार महिनाको तथ्याङ्कलाई हेर्ने हो भने यसपटक बाँकेमा अवैध लागु औषध कारोबार नियन्त्रणमा केही सफलता मिलेको छ तर लागु औषधका कारण हुने चोरी लुटपाट लगायतका घटनाहरू बढेसँगै चुनौती बढाएको छ किनबेचमा मुद्दा गरेर हेर्ने भने सिक्सटी सेभेन पर्सेन्ट चाहिँ लागु औषधसँग सम्बन्धी चाहिँ मुद्दाहरू रहेका छन् र लागु औषध त्यहीका लागि खानाका लागि या किन्नका लागि र लागु औषध प्रयोग गरिसकेपछिको अपराधको हिसाबले मुद्दा त हेर्ने हो भने तपाईँको लगभग एट्टी पर्सेन्ट चाहिँ अहिले यस्तो खालको चाहिँ मुद्दाहरू एट्टी पर्सेन्ट चाहिँ लागु औषध सम्बन्धी लागु औषध सेवन तथा खरिद गर्न आवश्यक रकमका लागि घर हस्पिटल घुम्ती पसल लुटपाट मोबाइल जफत सवारी चोरी तथा अभद्र व्यवहार लगायतका घटनामा कमी हुन नसकेका हुन् त्यस्तै लागु औषध सेवनकर्ताहरू बीचको झडप कुटपिटका कारण हत्यासम्मका अपराधी घटनाको जोखिम बढाएको छ तर जिल्ला प्रहरी कार्यालयले लागु औषध निस्तेज बाँकी अभियान नै सञ्चालन गरी जिल्लाका एकासीवटै वडासम्म विस्तार गरेको जनाएको छ जो लाभ औषध खाने युजरहरू छन् जो नियमित खान्छन् ती व्यक्तिको पनि गोप्य रूपले नाम सङ्कलन गर्ने र सुरुमा चाहिँ उनको घर परिवारसँग काउन्सिलिङ गरेर उनीहरूलाई व्यवस्थित गर्ने र घरले व्यवस्था गर्न नसक्ने खालका जो युजरहरू छन् अथवा बिरामी छन् लागुसका बिरामीहरू छन् अथवा रोगी छन् तिनीहरूलाई व्यवस्था गर्नको लागि स्थानीय जनप्रतिनिधि स्थानीय सरकारसँग समन्वय गरेर एउटा चाहिँ कोलपुरमा एरियामा र एउटा नेपालगञ्जमा सामुदायिक सुधार केन्द्र अथवा होल्डिङ सेन्टरको रूपमा चाहिँ राखेर त्यसको सञ्चालनको समिति राख्नुपर्छ भनेर एउटा योजना बनाएर हामी जिल्लामा यो सरलाई निस्तेज अभियान दुई हजार सतहत्तर बाँकी भनेर एउटा अभियानको रूपमा हामीले सञ्चालन गरेका छौँ तस्कर नियन्त्रण ट्राफिक कारबाही तथा जरिवाना फरार अभियुक्त प्राकृतिक स्रोतको दोहन जस्ता विभिन्न अपराधिक घटनाका अभियुक्तबाट गत आर्थिक वर्षमा करिब दुई करोड तेह्र लाख राजस्व उठाएको प्रहरीले यस आर्थिक वर्षको पहिलो चौमासिकमै दुई करोड एक्कासी लाख बढी राजस्व सङ्कलन गरेको छ लागु औषध लगायतका विभिन्न आपराधिक घटनामा अदालतबाट सजाय पाएर कैद भुक्तानी बाँकी रहेका करिब तीन हजार फरार अभियुक्त मध्य हालसम्म चार सय दसजनालाई पक्राउ गरेको प्रहरीले लागु औषध नियन्त्रणमा स्थानीय सरकारको सकारात्मक सहयोग खोजेको छ जनप्रतिनिधि तथा समाजका सक्रिय सङ्घ संस्थाहरू बिचको कार्यगत एकता र समन्वयमा भएको कमजोरीका कारण अवैध लागु औषध नियन्त्रणमा जटिलता बढाएको छ लागु औषध सेवन र लागु औषध कारोबारका कारण परिवारमा दरार उत्पन्न भएको छ भने समाजमा अपराधी घटनाक्रम पनि बढ्दै गएका छन् यस्ता अपराधी घटनाक्रम नियन्त्रण गर्न स्थानीय सरकारले प्रहरीलाई समन्वयात्मक सहयोग गर्न जरुरी छ क्यामेरामा विपिन श्रीवास्तवका साथमा प्रेम बुढा छेत्री एनटिभी कोहलपुर लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन आवश्यकता अनुसार हामी एरियाबन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाईँ अगाडि बढाउनु पर्नेछ शौ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु घर बाहिर निक्लनु पर्दाखेरि अनि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ सम्वाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ हार्दिक अनुरोध गर्न चाहन्छु जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रुपन्देही बिसम्पछि समाचारमा पुनः स्वागत छ अब बाँकी समाचार प्रहरी र न्यायिक समितिमा आउने घरेलु हिंसाका घटनाहरू मिलापत्रमा नै टुङ्गिने गरेका छन् संरक्षणको डरले हिंसा सहन बाध्य बैतडीको दुर्गम क्षेत्रका महिलाहरूले प्रहरी कार्यालयमा मिलापत्र गरे पनि व्यावहारिक जीवनमा भने कमै मात्रामा मिल्ने गरेको मा गरे पाइएको छ महिला हिंसा नियन्त्रणका लागि सरकारी र गैर सरकारी क्षेत्रबाट विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन् तर महिला हिंसाका घटनाहरूमा भने कमी आउन सकेको छैन अधिकांश महिला हिंसाका घटनाहरू मिलापत्रमै टुङ्गिने भएकाले पनि महिला हिंसाका घटनाहरूमा कमी आउन नसकेको हो जनचेतनाको अभाव र हिंसाका बारेमा महिलाहरू सचेत नभएकाले पनि यस्तो भएको बताउँछन् जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख डिएसपी नारायण प्रसाद अधिकारी हिंसाको अवस्था अवस्था के देखिन्छ पहिलो भनेको जहाँ घरेलु हिंसा हुन्छ त्यो हिंसा भएको महिलाले म हिंसामा परेँ भन्नु नै उसले बुझ्दैन परेँ भनेर रिप उजुरी बाजो नगरेपछि हिंसा गर्नेवालाहरू पनि अलिकति मोटिभ भएको पनि छ मदिरा पनि एकदमै मदिरा मदिरा सेवन मदिरा सेवन पनि प्रहरीको तथ्याङ्क अनुसार मिलापत्र गरी पठाइएका घटनाहरूमा करिब पन्ध्र प्रतिशत जति फेरि हिंसा भयो भनेर आउने गरेका छन् प्रहरी र न्यायिक समितिमा परेका मुद्दाहरू मिलापत्रमा टुङ्गिए पनि हिंसा नरोकिदा महिलाहरू आत्महत्याको बाटो रोज्ने गरेको महिला अधिकार कर्मीहरूको भनाइ छ आत्महत्या गर्ने अधिकांश महिलाहरू घरेलु हिंसाबाट पीडित भएको पाइन्छ घरेलु हिंसामा परेको भन्दै प्रहरीमा आएका एक दुई घटना मात्रै अदालतसम्म पुग्ने गरेका छन् छत्तर पचहत्तरमा जम्मा एकजना मात्रै अन्ठानब्बेवटा मुद्दा सङ्ख्या द मुद्दा उजुरीमा एउटा मात्रै अदालत गएको छ अब पचहत्तर छ्याहत्तरमा दुईवटा मात्रै अदालत गएको छ अब त्यस्तै छ सतहत्तरमा पनि दुईवटा मात्रै गएको छ अहिले अहिले यो मेरो अवधिमा एउटा मात्रै चाहिँ अदालत गएको छ भनेको एकदमै न्यून कानुनी उपचारको लास्ट अवधि भनेको ठाउँमा पुग्नलाई उहाँले बिचमै हराउने अवस्था चाहिँ छ पुरुष प्रधान समाजमा महिलाहरूलाई दबाउनै पर्छ भन्ने गलत मान्यता र मदिरा सेवनका कारण पनि महिला हिंसाका घटनाहरू भइरहेका छन् चालु आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको कार्तिक महिनासम्म मात्रै जिल्ला प्रहरी कार्यालय बैतडीमा सैतिसजना महिलाले घरेलु हिंसामा परेको भन्दै उजुरी दिएका छन् जसमध्ये छत्तिस घटना मिलापत्रमा मात्रै टुङ्गिएका छन् नरी बडु नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश बैतडी अर्घा खाँचीको गाउँपालिकामा व्यवसायिक सुन्तला खेतीबाट कृषकहरूले वार्षिक करोडौं रुपियाँ आमदानी गर्दै आएका छन् अधिकांश कृषकहरूले मुख्य पेसाकै रूपमा सुन्तला खेती गर्दै आएका छन् अर्घाखाँचीको पाणिनी गाउँपालिकाका कृषकहरू सुन्तला खेतीमा व्यस्त रहेका छन् वार्षिक छ करोड बराबरको सुन्तला बिक्री गर्ने यहाँका अधिकांश कृषकहरूले मुख्य पेसाका रूपमा सुन्तलालाई लिने गरेका छन् यहाँ रहेका युवाहरू धन कमाउन विदेशी नपरेको र सुन्तला खेतीमै सक्रिय रहेको स्थानीय होमनाथ पौडेलको भनाइ रहेको छ अब अरू खेती छोडेर सुन्तला जातमा नै निर्भर छन् यहाँका युवाहरू पनि बाहिर नगएर यहीँ छन् हाम्रो चार भाइ छोरा हुन् चार भाइ चाहिँ यहीँ अब सुन्तलाबाटै सबैलाई खर्च चलिरहेको छ चा, खाएका छन् ठिकै छ पहाडेनी गाउँपालिकाको सिमले सुन्तला उत्पादनका लागि विशेष क्षेत्रका रूपमा परिचित रहेको छ सुन्तलाबाट मात्रै वार्षिक दस लाख आमदानी गर्न सफल स्थानीय रेवती राज पौडेलले यस वर्ष आमदानी बढ्ने कुरामा विश्वस्त रहनु भएको छ र मेरो आफ्नो हिसाब गर्दाखेरि गत साल दस लाख पच पचहत्तर हजारको बिक्री गरेको हो मैले सुन्तलाको भने अहिले त्योभन्दा दुई तिन लाख रुपियाँ बढ्ला बढ्ने जस्तो चाहिँ छ सुन्तलाको भण्डारका रूपमा परिचित यो गाउँपालिकाको सिम्लेमा अडतिस फुट चौडाइ र एक सय चालिस फुट लम्बाइको चिस्याम केन्द्र सम्पन्न हुने अन्तिम तयारीमा रहेको छ प्रदेश सरकारको ढाई करोड बजेटबाट काम भइरहेको यो चिस्याम केन्द्र सम्पन्न हुन साथ बिचौलियाहरूको अन्त्य हुने प्रदेश सभा सदस्य रामजी प्रसाद घिमिरेले बताउनु भएको छ यहाँको तरकारी अनि सुन्तला लगायतको सबै चिजहरू यहाँ चाहिँ भण्डार हुन्छ चा। यहाँ भण्डार भइसकेपछि यहाँको सुन्तला बुटुबोलको बजारमा चैत वैशाखतिर लिएर गएर चाहिँ बिक्री गरिनेछ चा। त्यसो गर्दाखेरि बोटैबाट खरिद गर्ने र सस्तोमा लैजाने जुन काम बिचौलियाहरूले गरेका छन् अहिलेसम्म त्यसको अन्त्य गरिनेछ र किसानहरूलाई पर्याप्त नाफा आय चाहिँ आर्जन हुनेछ चा। त्यही उद्देश्यका साथ यो प्रदेश सरकारबाट यो योजना चाहिँ यहाँ पारिएको हो पाहाडेनी गाउँपालिकाको पडेना पोखराथो खेदेम पटौटी मैदान लगायतका गाउँहरूमा एक हजार भन्दा बढी परिवारले सुन्तला उत्पादन गर्ने गरेका छन् यहाँ उत्पादन बुटोल, हुने सुन्तलाहरू बुटवल पोखरा काठमाडौँ लगायतका मुख्य सहरहरूको अलावा भारतमा समेत निर्यात हुने गरेको छ मुक्तिनाथ घुसाल नेपाल टेलिभिजन अर्घा गुल्मीको गुल्मी, गुल्मी दरबार गाउँपालिकाले बाँझो जग्गा ज्योति दिने अभियान ल्याएपछि किसानहरू सामूहिक खेतीमा आकर्षित भएका छन् बाह्र वर्षदेखिको बाँझो जग्गा गाउँपालिकाले ज्योति दिएपछि किसानहरूलाई कृषि कर्म गर्ने बाटो खुलेको छ बाह्र वर्षदेखि बाँझो खेतमा अहिले यसरी लहलह धान झुल्छ भनेर कसैले पनि सोचेका थिएनन् बसाई सराईले गर्दा मानिसले गाउँ छोडे त्यसले गर्दा खेतहरू पनि बाँझो भए गुल्मीको गुल्मी, गुल्मी दरबार गाउँपालिकाले भूमि ब्याङ्क मार्फत बाँझो जग्गा जोति दिने अभियान ल्याएपछि कुमलटारीका युवा सामूहिक खेतीतर्फ आकर्षित भएका छन् भूमि ब्याङ्क जहाँ काम गर्न चाहने र बाँझो जग्गाको लगत संकलन गर्दछ अनि काम गर्न चाहन्छ

अहिले करिब जनाको रोपनी सामूहिक गरेका छन् र सय मुरी धान रहेको छ समान परिश्रम र समान प्रतिफल हुने नियम बनाइएको छ कुमलटारीमा मात्रै एक सय रोपानी खेत मध्ये व्यक्तिगत र सामूहिक गरी कुल पञ्चासी मुरी धान उत्पादन भइसकेको छ र हामी सबैको एउटा सामूहिक सोचले एउटा अचम्म लाग्दो तरिकाले यो हामी सफल भयौँ यो धान फलाउनमा रेसुङ्गा नगरपालिका र गुल्मी दरबारको बठुकार खोला भन्ने छ किलोमिटर टाढाबाट सिँचाइको लागि पानी ल्याइएको छ जसले गर्दा किसानले व्यावसायिक तरकारी खेती समेत गर्न पाएका छन् भने भूमि ब्याङ्क मार्फत बाइस मुरी धान फलाएका छन् गाउँपालिकाको उक्त कार्यले किसानहरूमा खुसी छाए पनि गाउँको बसाइसराई रोक्नका लागि कृषिमा थप योजना ल्याउनु पर्ने कृषकहरूको भनाइ छ अनिल खत्री नेपाल टेलिभिजन लुम्बिनी गुल्मी लामो समयपछि कालपत्रे गरिएको बझाङको देवल्ल विमानस्थलमा जहाजले नियमित उडान भर्न थालेपछि बझाङवासी खुसी भएका छन् नेपाल वायु सेवा निगमद्वारा समेट एयरको जहाजले बझाङ विमानस्थलमा नियमित उडान भर्दै आएको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले बझाङ विमानस्थलमा जहाजको उद्घाटन गर्नुभएको थियो अमर कन्स्ट्रक्सनले करिब छ करोड लगानीमा कालोपत्रे सम्पन्न गरेको बझाङ विमानस्थलमा अहिले साप्ताहिक रूपमा दुईवटा उडान भर्ने गरेको छ देवल विमानस्थलमा नियमित जहाज सञ्चालन भएसँगै अन्यत्र रिफर गरिएका गर्भवती र गम्भीर प्रकृतिका बिरामी जिल्ला बाहिर लैजान निकै सहज भएको छ दुई हजार वर्ग मिटर क्षेत्रफलमा निर्माण गरिएको आठ सय मिटर लामो बझाङ विमानस्थल सुदूरपश्चिमका पहाडी जिल्लामध्येकै ठुलो र सुन्दर विमानस्थल मानिएको छ नै छ अहिलेलाई एकैछिनको विश्राम चढ्दा झर्दा एक, एक आपसमा टच नगर्ने सेनिटाइजरको अनिवार्य प्रयोग गर्ने मास्कको अनिवार्य प्रयोग गर्ने शित स्टेसनहरूमा मात्रै यात्रुहरूको खानपिन व्यवस्थापनमा अग्रिम सूचना जारी गर्नुपर्ने चालक र सहचालकले दुरी कायम भएको स्थिति र त्यहाँ यात्रुहरूलाई यो बारेमा अग्रिम जानकारी सूचना र यात्राको सम्पूर्ण नोट जारी गरेर कोभिड पछाडिको नयाँ जीवन पद्धति नयाँ यात्रा पद्धति स्थापित गर्नका निम्ति म सबै यातायात व्यवसायी यात्रुहरूलाई विशेष अनुरोध गर्न चाहन्छु जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालय रूपन्देही अवैध रूपमा सञ्चालित क्रसर उद्योगको तत्काल बन्द गर्न सरकारले निर्देशन दिएपछि दैलेखका क्रसर उद्योगहरूको अनुगमन सुरु भएको छ दैलेखमा निर्माण सुरु गरिएको मध्यपहाडी राजमार्ग निर्माणका लागि भन्दै सञ्चालन गरिएका क्रसर उद्योगहरूको प्रमुख जिल्ला अधिकारी जिल्लाधिकारी बहादुर सुनार सहितको टोलीले अनुगमन गरेको हो दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकाको पादुका खोलामा सञ्चालन गरिएको क्रसर उद्योगको सम्झौता सकिएको र स्थानीय सरकारसँग कुनै पनि सम्झौता नगरेको पाइएको छ विगत तिन वर्षदेखि सञ्चालन गरिएको क्रसर उद्योगले कुल निर्माण नगरिदिएपछि धान उत्पादन हुने खेत बगरमा परिणत भएको किसानहरूले गुनासो समेत गरेका छन् उद्योगबाट रातारात सुर्खेत नेपालगञ्ज र कालीकोटसम्म ढुङ्गाजन्य वस्तुहरू निकासी हुने गरेको स्थानीयहरूले बताए उद्योगले धुलो र ध्वनि प्रदूषण समेत गरेको स्थानीयहरूको गुनासो छ मापदण्ड नपुर्याई सञ्चालित क्रसर उद्योगहरू बन्द गर्न गृह मन्त्रालयले देशभरका जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ अब इराकको सलाहद्दिन प्रान्तमा भएको एक हिंसात्मक आक्रमणमा परेर सातजना सुरक्षाकर्मी मारिएको बताइएको छ आक्रमण आइएसले गरेको अनुमान गरिएको छ कुँ इराकी को, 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 को इराकी सेना र त्यहाँको प्रहरी संयुक्त सुरक्षा गस्तीले इराकको एक सशस्त्र समूह सभाहका लडाकुहरूलाई कारवाही गरेको थियो सो कारवाहीमा परि ती समूहका केही लडाकु मारिएका थिए त्यसपछि यो आक्रमणको घटना भएको बताइएको छ यसमा आइएसको हात रहेको इराकी प्रहरीले बताएको छ इराकको राजस् राजधानी बगदादबाट करिब दुई सय मिटर टाढा उक्त स्थानमा पछिल्ला केही दिनहरूमा आइएएसले आक्रमण थालेको छ जसका कारण इराकको सुरक्षा फौजले सो क्षेत्रमा ठूलो संख्यामा सुरक्षा गस्ती दिने गरेको छ गस्तीपछि आइएसले पनि सो क्षेत्रमा सुरक्षाकर्मी र सर्वसाधारणलाई लक्ष्य गरेर हमला गर्ने गरेको छ अब आर्थिक समाचार लगातार घट्न थालेको सुनको मूल्यमा आइतबार सामान्य वृद्धि भएको छ तिन सय रुपैयाँले बढेर आइतबार सुनको कारोबार मूल्य प्रतितोला चौरानब्बे हजार तिन सय रुपैयाँ निर्धारण भएको छ अन्तर्राष्ट्रिय बजारमै बढेकाले सुनको मूल्य सामान्य वृद्धि भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ गत शुक्रबार चार सय रुपैयाँले घटेर प्रतितोला चौरानब्बे हजार रुपैयाँमा कारोबार भएको थियो गत बुधबार प्रतितोला पन्चानब्बे हजार एक सय रुपियाँ प्रतितोला पुगेको सुन बिस्तारै घटेको थियो साँदीको मूल्य भने आज स्थिर रहेको छ गत शुक्रबार पाँच रुपियाँले घटेर प्रतितोला एक हजार दुई सय दस रुपियाँमा कारोबार भएको थियो बार्सिलोनाले यस सिजन स्पानिस लिगामा राम्रो सुरुवात गर्न सकेको सकेन गैराती भएको खेलमा एथलेटीको मड्रिडसँग एक शून्यले पराजित भएपछि आठ खेलबाट अधिकतम चौबिस अङ्क जोड्न सक्ने भए पनि उसले तिन खेलमा जित र दुईमा बराबरी खेल्दै जम्मा एघार अंक जोडेको छ तिन खेलमा पराजित भएको छ बार्सिलोनाको यो प्रदर्शन पछिल्लो पच्चिस वर्ष यताकै खराब हो यद्यपि यो त्यो बेला सुरुवाती आठ खेलमध्ये बार्सिलोनाले तीन खेल जितेको थियो भने तिन खेल बराबरी गरेको थियो र दुई खेल हारेको थियो बार्सिलोना विरुद्ध जित निकालेको एथलेटीको नयाँ सिजनमा अपराजित छ उसले सबै प्रतियोगिताका चौबिस खेलमा अपराजित यात्रालाई कायम राखेको छ अब मौसम हाल देशको पहाडी भूभागमा आंशिक बदली रहेको छ देशका अन्य भूभागमा मौसम सामान्यतया सफा रहेको छ आज राति पनि देशको सुदूरपश्चिम र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहनेछ देशका अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ अब मौसम सम्बन्धी थप विवरण नेपालमा थप एक हजार छ थप 1679 जनामा कोरोना संक्रमण पुष्टि आज मात्रै सोह्रजना संक्रमितको मृत्यु मृतकको संख्या एक तिन पुग्यो आठ महिनापछि खुलेको लुम्बिनी क्षेत्रमा पर्यटकको चहल पहल शुरू भएन तर पूर्वाधार निर्माणका काम भने धमाधम चल्दै अर्घाखाँचीको पाहाडिनीमा व्यावसायिक सुन्तला खेती फस्टाउँदो वार्षिक छ करोडको सुन्तला निकासी गर्ने कृषकहरू यो वर्ष उत्पादन बढ्ने अपेक्षामा इराकको सलाहद्दिन प्रान्तमा फेरि आइएसको अर्को हिंसात्मक आक्रमण आक्रमणमा पनि सात सुरक्षा कर्मीको मृत्यु र स्पानिस बार्सिलोनाको खराब सुरुवात चौबिस अङ्क जोड्न सक्ने बार्सिलोना जम्मा एघार अङ्कमा सीमित हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै बिदा दिनुहोस् नमस्कार